दर्शकवृन्द नमस्कार। कार्यक्रम स्वस्थ जीवनको यो अर्को नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम लिएर हामी हरेक दिन आउने गर्छौँ। आम जनमानसका स्वास्थ्य सम्बन्धी विभिन्न समस्याका समाधान हामी यो कार्यक्रममा विशेष गरी खोज्ने गर्छौँ। त्यसैगरी नेपाल सरकार निजी स्तरबाट भइरहेका स्वास्थ्य सम्बन्धी विभिन्न प्रयासहरूको चर्चा पनि गर्ने गर्छौँ, समीक्षा पनि गर्ने गर्छौँ। नेपाल सरकार, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा, सूचना तथा सञ्चार केन्द्र र नेपाल टेलिभिजन बीचमा सहकार्य भई निर्माण एवं प्रसारण हुँदै आएको यो कार्यक्रम यहाँहरूले एनटिभी प्लस, एनटिभी कोहलपुर अनि एनटिभी इटहरीबाट दैनिक रूपमा तर फरक फरक समयमा हेर्दै आउनुभएको छ। त्यसो त हामी विभिन्न सामाजिक सञ्जालहरूमा पनि छौँ। मुख्यतया सुरुवातमा भने हामी यी च्यानल मार्फत आउने गर्छौँ। समृद्ध नेपाल, सुखी नेपाली हामीले बारम्बार भन्ने गरेको कुरा, हामी सबैको साझा राष्ट्रिय आकाङ्क्षा पनि हो पछिल्लो समयको। किनभने हामीले समृद्धि खोज्नु छ, हामीले खुसी र सुख खोज्नु छ। त्यसको लागि केही आधारभूत कुराहरू छन्, हुनै पर्ने हो। तीमध्ये स्वास्थ्य पनि एउटा कुरा हो भनेर हाम्रो संविधानमा नै मौलिक हकको रूपमा स्वास्थ्यलाई राखिएको छ। यति महत्त्वपूर्ण विषयमा कार्यक्रम किन नगर्ने भनेर नेपाल टेलिभिजनले यो अभियान सुरु गरेको हामी यहाँलाई यसमा हार्दिक स्वागत गर्दै अब आजका विषयतिर प्रवेश गराउँछौँ। दर्शकवृन्द, अक्टोबर 15 तारिकलाई हरेक वर्ष विश्व हात धुने दिवसको रूपमा मनाउने गरिएको छ। नेपालमा पनि यो दिवस यसपालि पनि मनाइँदैछ। त्यसमाथि पनि खुल्ला दिशामुक्त साथै पूर्ण सरसफाइतिर अग्रसर राष्ट्र घोषणा भएको 1 वर्ष भएको छ नेपाल। त्यो अवसरमा पनि हात धुने विभिन्न अभियानहरू सञ्चालन गरिराखिएको छ। यतिखेरको समयमा आज हामी यो विषयमा एउटा विशेष सामग्री प्रस्तुत गर्नेछौँ। त्यसैगरी आज हामीले समेट्ने अर्को विषय रहेको छ श्वास प्रश्वास सम्बन्धी समस्या। श्वास प्रश्वास सम्बन्धी समस्याले धेरै व्यक्तिहरूलाई पछिल्लो समयमा गाँच्दै लगेको छ। धेरै व्यक्तिहरूमा यो समस्या देखिँदै गएको छ। हामीलाई प्रश्नहरू पनि यो विषयमा धेरै दर्शकहरूले पठाउनु भएको छ। त्यसैले आज हामी श्वास प्रश्वास सम्बन्धी विशेष सामग्री पनि प्रस्तुत गर्दैछौँ। एकजना विज्ञसँग हामीले कुराकानी गरेका छौँ त्यसका लागि। त्यसैगरी आफू स्वयं नै कोरोना सङ्क्रमित भएर आइसोलेसनमा बसेर निको भएका एकजना जनप्रतिनिधिको आइसोलेसन अनुभव पनि आजको कार्यक्रममा हामी राख्नेछौँ। यसरी आज हामीसँग केही चेतनामूलक सामग्रीहरू रहेका छन्, ती हामी प्रस्तुत गर्नेछौँ। बीचबीचमा अन्य सामाजिक सन्देशहरू त पक्कै पनि रहनेछन्। सुरुमा भने हात धुने दिवसको सन्दर्भमा हामीले तयार पारेको यो सामग्री एकैछिन प्रस्तुत गर्नेछौँ। आज विश्व हात धुने दिवस मनाइँदैछ। हरेक वर्ष अक्टोबर 15 तारिकमा हात धुने दिवस मनाउने गरिएको छ। विश्व स्वास्थ्य सङ्गठनका अनुसार विश्वमा सुरक्षित खानेपानी, सरसफाइ र स्वच्छताको अभावमा 5 वर्ष मुनिका करिब 15 लाख बढी बालबालिकाको वर्षेनी, झाडा पखला र निमोनियाका कारण मृत्यु भइरहेको छ। सरसफाइ र खानेकुरामा ध्यान नदिँदा नेपालमा वर्षेनी झन्डै 5000 बालबालिकाको ज्यान जाने गरेको तथ्याङ्क छ। खाना बनाउनु, बान्नु, खानु र खुवाउनु पहिले नियमित रूपमा साबुन पानीले हात धोएमा झाडा पखलाबाट हुने बालबालिकाको मृत्यु आधाले, निमोनियाबाट हुने मृत्युलाई 1/3 र सुत्केरीको समयमा हुने मृत्युलाई 1/4 घटाउन सकिने विज्ञहरूले बताएका छन्। विभिन्न अध्ययनहरूले देखाएअनुसार कीटाणुहरू फैलनबाट रोकथाम गर्ने सबैभन्दा उत्तम उपाय नै साबुन पानीले हात धुनु हो। अहिले महामारीको रूपमा फैलिएको कोरोना भाइरस रोकथामको एक उपाय नियमित साबुन पानीले हात धुनु हो। नेपालमा अहिले खुला दिशामुक्त तथा पूर्ण सरसफाइमा अग्रसर राष्ट्र घोषणा भएको 1 वर्ष पुगेको अवसरमा साबुन पानीले हात धुने अभियान सञ्चालन भइरहेको छ। दक्षिण एसियामै नेपाल पहिलो खुला दिशामुक्त क्षेत्र घोषणा गर्ने राष्ट्र हो। अन्तर्राष्ट्रिय सरसफाइ वर्षको अवसरमा सन् 2008मा नेपाललाई खुला दिशामुक्त राष्ट्र बनाउँदै पूर्ण सरसफाइको लक्ष्य हासिल गर्ने प्रतिबद्धता गरिएको थियो। दिगो विकास लक्ष्यसहितका पूर्ण सरसफाइ क्रियाकलाप एकीकृत रूपमा अघि बढाउन 3 तहका सरकार लागि परेका छन्। कोरोना भाइरस सङ्क्रमण रोकथाम गर्न प्रभावकारी उपाय मानिएको साबुन पानीले हात धुने विषयलाई 1 महिनासम्म अभियानका रूपमा सञ्चालन गर्ने खानेपानी मन्त्रालयले जनाएको छ।
अभियानमा मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा, सूचना तथा सञ्चार केन्द्र लगायतको सहकार्यमा विभिन्न कार्यक्रम भइरहेको छ। 3 तहका सरकारका साथै निजी क्षेत्र, सामुदायिक संस्था, आम नागरिकलाई आफ्नो क्षेत्रमा उपलब्ध स्रोत साधनबाटै साबुन पानीले हात धुने क्रियाकलाप गर्न गराउन आग्रह गरिएको छ। नेपाललाई सन् 2030 सम्म पूर्ण सरसफाइयुक्त राष्ट्र बनाउने अभियान सञ्चालन भइरहेको छ। चाहिँ साबुन पानीले हात धुने विषय चाहिँ हामीले कोभिडको लागि मात्रै त कोभिडलाई त विशेष महत्त्व राख्छ नै, किनभने अत्यन्त चाँडै सर्ने रोग भएको कारणले गर्दाखेरि साधारण चाहिँ कन्ट्र्याक्टमा आउने बित्तिकै सफाइ गर्नुपर्ने अवस्था त छँदैछ। त्यो गर्नु नै पर्छ, जुनमा चाहिँ हाम्रो सबै एउटा अभियानकै रूपमा चाहिँ तिनै तहका सरकारदेखि लिएर सरकार विभिन्न मन्त्रालयहरूको चाहिँ समन्वयात्मक रूपमा चाहिँ कार्य अगाडि बढिरहेको छ। यसलाई यो ह्यान्ड वासिङको चाहिँ जुन हाम्रो एउटा यसलाई बानी नै पार्ने बानीकै रूपमा चाहिँ लिएर जाउँ हैन, जसले गर्दाखेरि भविष्यमा हुने यस्ता किसिमका महामारीबाट पनि जोगिन सकिन्छ। अन्य चाहिँ नर्मल चाहिँ जुन रुगाखोकीदेखि लिएर चाहिँ सानातिना डायरिया, पेटका समस्यादेखि लिएर रोगहरू जुन चाहिँ ब्याक्टेरिया भाइरसबाट हुने रोगहरू छन्, भविष्यमा चाहिँ यसले ठुलो चाहिँ सहयोग पुर्याउने भएको हुनाले आगामी दिनमा पनि यो अभियानलाई चाहिँ लगातार रूपमा अब चाहिँ कोभिड कन्ट्रोल भइसकेपछि सायद सोशल डिस्टेन्सिङ र मास्कको इस्यु चाहिँ छुट्ला, तर ह्यान्ड वासिङको इस्यु चाहिँ हामीले चाहिँ लगातार रूपमा चाहिँ लैजानुपर्छ भन्ने सन्देश दिन चाहन्छु। र खास गरेर चाहिँ यो बिचमा चाहिँ 1 महिनामा चाहिँ अझै यसलाई चाहिँ प्रभावकारी गराउन सङ्घ संस्था विभिन्न माध्यम सञ्चार माध्यमहरूलाई चाहिँ म हार्दिक अपिल गर्न चाहन्छु। र साथै चाहिँ आम नागरिकलाई यसमा चाहिँ हामी सजग हुन बहुत जरुरी छ, किन भन्दाखेरि प्रिभेन्सन नै द बेस्ट चाहिँ मेडिसिन हो। र चाहिँ अब हाम्रो जस्तो देशमा जहाँ चाहिँ अलिकति स्वास्थ्यका सुविधाहरूमा चाहिँ केही लिमिटेसन पनि छन् र चाहिँ धेरै सङ्ख्यामा चाहिँ बिरामी हुँदाखेरि हामीले हाम्रो सिस्टमले थ्याक्न नसक्ने अवस्था हुन्छ। त्यस कारणले गर्दाखेरि यसलाई लापरवाहीको रूपमा लिनै नहुने अवस्था छ। हामी एकदम सजग हुनुपर्छ, जसले गर्दाखेरि कोभिड चाहिँ को सङ्ख्या हामीलाई बिरामी कोही पनि नहुन् भन्ने हामी चाहन्छौँ, तर यद्यपि भए पनि त्यो चाहिँ सङ्ख्या चाहिँ लिमिटेड र हाम्रो सिस्टमले धान्न सक्ने रूपमा भयो भनेदेखि हाम्रो देश विकासका कार्यहरू पनि अगाडि बढ्छन्, जनताको स्वास्थ्य पनि चाहिँ कायम रहन्छ र चाहिँ हामी कोभिडलाई पनि पराजित गर्न सक्छौँ। आधारभूत खानेपानी, आधारभूत चाहिँ सरसफाइ हैन का कुरा चरणबाट चाहिँ हामी अब चाहिँ अलिकति एडभान्स हैन खानेपानीकै कुरा गर्दाखेरि चाहिँ मध्यम र उच्च स्तरको खानेपानीका कुरा गर्छौँ अब हामी हैन। ट्रिटेड वाटर पाइप सप्लाई सबै घरमा चाहिँ हरेक घरमा हरेक प्रत्येकको आफ्नो आफ्नो धारा लगायतका कुराहरू चाहिँ हामी र चाहिँ वाटर क्वालिटीको कुरा पनि ट्रिटेड वाटर नै हुनु पर्यो। यी सब चिजहरूले चाहिँ अब त्यो एउटा प्रयास चाहिँ जारी छ। साथसाथै चाहिँ अर्को हामीलाई चाहिँ त्यतिकै महत्त्वपूर्ण चाहिँ सिवेज ट्रिटमेन्टको सवाल छ हैन, जसलाई चाहिँ अहिले पनि देखिराख्नु भएको छ। काठमाडौँ उपत्यका राजधानीमै पनि हामीले चाहिँ सिधै ढल चाहिँ लगेर नदीमा चाहिँ बागमती जस्तो पवित्र नदीमा लगेर चाहिँ मिसाएको अवस्था छ, जसले गर्दाखेरि अहिले बागमतीको अवस्था हामी सबैले देखिरहेका छौँ। र यी सबै चिजहरूलाई चाहिँ अब हामीले चाहिँ घरबाट निस्केको सिवेजलाई पनि ट्रिट गरेर मात्रै नदी अथवा अन्य चाहिँ पानीका चाहिँ स्रोतहरूमा पुर्याउनु अगाडि चाहिँ ट्रिट गर्नुपर्छ भन्ने अभियानको रूपमा चाहिँ यो विशेष कार्यक्रमहरू पनि हाम्रा सञ्चालन भइरहेका छन्। र खास गरेर चाहिँ यो बढी इन्जिनियरिङ अब चाहिँ कसो भने अब ओडिएफ घोषणा गर्ने अथवा ओडिएफको लेभलमा चाहिँ काम गर्ने कार्यहरू चाहिँ बढी सामाजिक अभियन्ताको रूपमा अथवा सामाजिक रूपमा चाहिँ परिचालन गर्नुपर्ने विषयहरू थिए। तर अब चाहिँ बढी चाहिँ एडभान्स लेभलको चाहिँ कुराहरू गर्ने बित्तिकै अब इन्जिनियरिङ फोकस बढी हुन्छ, इन्भेस्टमेन्ट फोकस बढी हुन्छ। त्यसमा चाहिँ फेरि म्यानेजमेन्टका चाहिँ पार्टनरसिपका कुराहरू छन्, पब्लिक प्राइभेट पार्टनरसिपका कुराहरू पनि आउँछन् र स्थानीय तह, प्रदेश सरकार र चाहिँ केन्द्रीय सरकारबाट चाहिँ गर्नुपर्ने कार्यहरूमा चाहिँ विभिन्न किसिमका चाहिँ कोअर्डिनेसन, सहयोग र चाहिँ कार्यक्षेत्रको विभाजन आदि कुराहरू स्पष्ट पारेर अगाडि बढ्नुपर्ने अवस्था छ। त्यसैले गर्दा अब चाहिँ बढी चाहिँ कुरा के हुन्छ भन्दाखेरि इन्जिनियरिङ फोकस र साथै इन्भेस्टमेन्ट फोकस र साथै चाहिँ म्यानेजमेन्टको लागि चाहिँ प्राइभेट र चाहिँ इभन गभर्मेन्ट र पब्लिकको चाहिँ पार्टनरसिप, सङ्घ संस्थाहरूको पार्टनरसिप लगायत उपभोक्ता समितिहरू लगायत अब यो सबैको समन्वयबाट चाहिँ यसलाई चाहिँ अहिले एडभान्स स्टेजको चाहिँ हामीलाई चाहिँ यो सरसफाइ खानेपानीका कुराहरू चाहिँ
2030 सम्ममा चाहिँ खास गरेर सस्टेनेबल डेभलपमेन्टका गोलहरू अचिभ गर्नुपर्ने छ। त्यो लाइनमा चाहिँ हामी चाहिँ काम गरिरहेका छौँ। नमस्कार, मेरो नाम बाला राई, म अस्पताल नर्सिङ प्रशासक र अहिले म नर्सिङ तथा सामाजिक सुरक्षा महाशाखामा कार्यरत छु। आज म यहाँहरूलाई मास्क लगाउने सही तरिकाको बारेमा देखाउन गइरहेका छौँ। हामीसँग मास्क बजारमा धेरै किसिमका उपलब्ध छन्, जस्तै मेडिकल मास्क भयो, कपडाको मास्क भयो, N95, K95 विभिन्न प्रकारका, र N95 मा पनि फिल्टर भएका नभएका पनि हामीले मास्कहरू बजारमा उपलब्ध देख्छौँ। तर N95 मास्क चाहिँ विशेष गरी चाहिँ जुन कोरोना सङ्क्रमित व्यक्तिहरूसँग एकदमै क्लोज कन्ट्याक्टमा रहेर विशेष प्रक्रिया गर्दाखेरि मात्रै प्रयोग गर्ने हुनाले जनमानिसले साधारण हाम्रो मेडिकल मास्क वा कपडाको मास्क लाउँदा पनि हामीले सही तरिकाले प्रयोग गऱ्यौँ भने कोरोनाको जोखिमबाट चाहिँ हामी मुक्त हुन्छौँ। र त्यही क्रममा मैले आज यहाँहरूलाई सर्जिकल मास्क अथवा मेडिकल मास्क कसरी प्रयोग गर्ने भन्ने कुराहरू बताउन गइरहेको छु। र सर्वप्रथम जहिले पनि हामीले मास्क लगाउनुभन्दा अगाडि हातलाई धुनुपर्छ, र सकेसम्म यदि हामीसँग उपलब्ध छ भने हामीले हातलाई साबुन पानीले मिची कम्तीमा पनि 20 देखि 40 सेकेन्डसम्ममा हामीले धुनुपर्ने हुन्छ। तर यदि हामीसँग हात धुने वातावरण छैन, अनुकूल नभएको अवस्थामा हामीले सेनिटाइजर प्रयोग गरेर पनि हातलाई सेनिटाइज गर्न चाहिँ सक्छौँ। अब म सेनिटाइज गरेर मास्क लगाउन चाहिँ सुरु गर्दैछु। हामीसँग यहाँ सेनिटाइजर छ, र अब यो सेनिटाइजरलाई हामीले साधारणतया चाहिँ यसरी हातले थिचेर लिनुभन्दा पनि हामीले आफ्नो कुइनाबाट यसरी थिचेर लिँदाखेरि अझै सङ्क्रमणको जोखिमलाई चाहिँ कम हुन्छ। र यो सेनिटाइजर हामीले पर्याप्त मात्रामा पुग्ने गरी लिनुपर्ने हुन्छ। र पहिले सुरुमा हामीले हात धुँदा होस् अथवा सेनिटाइजर प्रयोग गर्दा होस्, WHO को मापदण्ड र नेपाल सरकारको मापदण्ड अनुसार नै हामीले 6वटा स्टेप्सहरू छन्, त्यसलाई चाहिँ पुरा गर्नुपर्ने हुनेछ, जसले गर्दाखेरि हाम्रो हातको भाग कुनै पनि भाग चाहिँ छुट्दैन। र यसरी हामीले हत्केलालाई यसरी माड्ने, र यो माडे पछाडि हातको पछाडिको भागलाई पनि यसरी हामीले माड्नुपर्ने हुन्छ। र एउटा हातको माडिसके पछाडि फेरि यो हातको माथि पनि हामीले चाहिँ यसरी माड्नुपर्ने हुन्छ। र यो स्टेप पछाडि हामीले यो दुईटा हातलाई यसरी इन्टरलक गरेर पनि कम्तीमा 5 सेकेन्डसम्म हामीले यसरी माड्नुपर्ने हुन्छ। र यो स्टेप सके पछाडि अब हामीले यो हातको टुप्पोको भागलाई भित्र भागमा लगेर यसरी फेरि यसलाई माड्नुपर्ने हुन्छ। र यो हातको सकेपछि फेरि यसरी अर्को हातले हामीले यसरी माड्नुपर्ने हुन्छ। र विशेष गरी हाम्रो यो औँलाको भाग चाहिँ बुढी औँलाको भाग बढी मात्रामा छुट्ने भएकोले गर्दा यो बुढी औँलाको भागलाई पनि हामीले यसरी मजाले सेनिटाइजर प्रयोग लगाएर माड्नुपर्ने हुन्छ। त्यसै गरी अर्को हातको पनि बुढी औँलामा मजाले हामीले यसरी सेनिटाइजर लगाएर माड्नुपर्ने हुन्छ। र अन्तिममा जस्तो यो हाम्रो नङ पनि एकदमै छुट्छ, र यो नङलाई पनि हामीले यसरी हत्केलामा राखेर यसरी माड्नुपर्ने हुन्छ। त्यसै गरी अर्को हातको पनि यसरी, र अन्तमा चाहिँ यसरी हामीले पुरै हाम्रो विशेष गरी यो नाडीमा बढी मात्रामा छुट्ने भएकोले गर्दा यसरी नै अर्को हातको पनि नाडीसम्म हामीले यसो गऱ्यौँ भने अब हाम्रो हात चाहिँ सेनिटाइज भयो। हामीले यसरी सेनिटाइज प्रयोग गरेर पनि हातलाई सेनिटाइज गर्न सक्छौँ, अथवा साबुन प्रयोग गर्दाखेरि पनि यही 6वटा प्रक्रिया अनुसार चाहिँ हामीले साबुन प्रयोग गरेर पनि हाम्रो हातलाई चाहिँ सेनिटाइज गर्न चाहिँ सक्छौँ। अब हामी मास्क लगाउँदैछौँ। हामीले मास्कमा अहिले हेर्दाखेरि यो मेडिकल मास्क हो, र हामी जनमानिसले यो मेडिकल मास्कको सही प्रयोग गर्दाखेरि पनि कोरोनाको सङ्क्रमणलाई कम गर्न सक्छौँ। र नयाँ मास्क प्रयोग गर्दाखेरि जहिले पनि हामीले यसरी इलास्टिक ब्यान्डलाई समाउने, यो बाहिरी भाग अथवा भित्री भागलाई हातले छुनु हुँदैन। र यो मेडिकल मास्कमा पनि 3टा पत्रहरू हुन्छ, त 3टा लेयर हुन्छन्, र यो 3टा लेयरले चाहिँ आफ्नो काम गरेका हुन्छन् हैन। र हामीले मास्कको छनौट गर्दाखेरि पनि यो 3टा लेयर भएको मास्कको छनौट गर्नुपर्ने हुन्छ। र यसरी अब हामीले हेर्दाखेरि बजारमा विभिन्न किसिमका लेयर मास्कहरू हुन्छ, जस्तो साधारणतया चाहिँ यो निलो रङकै हुन्छ, तर सेता रङको पनि मास्कहरू पाइन्छ। त्यसको लागि अगाडि पछाडि भाग कसरी छुट्याउने भन्दाखेरि यो अगाडिको भागमा यहाँले देख्नु भएको छ होला, यो प्लेटहरू के छ त तलतिर चाहिँ गएको छ र अलिकति गाढा निलो रङमा छ। त्यसै गरी भित्री भागमा सेतो र अलिकति हल्का रङमा हुन्छ, र यो प्लेटहरू चाहिँ माथितिर फर्केको हुन्छ। र सँगसँगै
तपाईहरुले देख्नु पनि भएको छ होला, यो मास्कको माथिल्लो भागमा चाहिँ अलिकति सेतो खालको कडा चीज हुन्छ र यो कडा भाग, यो मेटलको कडा भाग हुन्छ एउटा, यो कडा भागलाई हामीले नाकको डाँडीमा राख्नका लागि माथि पारेर राख्नुपर्ने हुन्छ र जहिले पनि मास्क प्रयोग गर्दाखेरि एकचोटि निकालेर हामीले मास्कलाई हेर्नुपर्छ, कुनै प्वाल छ कि अथवा कुनै ड्यामेज भएको छ कि भनेर यकिन गरे पछाडि अब यो मास्कलाई यो इलास्टिक ब्यान्डको सहयोगले यसरी आफ्नो नाक मुख छोप्ने गरी लगाउनु पर्ने हुन्छ। यो लगाएपछि अघि भने जस्तै यो नाकको यो जुन कडा भागको डाँडीलाई हामीले यसरी आफ्नो नाकको बनावट अनुसार चाहिँ यसलाई मिलाउनु पर्ने हुन्छ र मिलाउँदाखेरि यसरी हामीले अनुहारमा फिट हुने गरी हाले मिलाउनु पर्छ र त्यस पछाडि यो तल अब यो चिउडालाई पनि छोप्नु पर्ने भएकोले गर्दा यो नाकको डाँडीलाई समाएर यो चिउडाको भागलाई पनि यसरी हामीले तानेर यसरी मिलाउनु पर्ने हुन्छ। अब हाम्रो नाक मुख र चिउडा पूर्ण रूपले छोपियो। अब यो मास्क लगाएपछि हामीले यो बाहिरको भागलाई हातले छुनु हुँदैन। यसो छुँदाखेरि यो सङ्क्रमण भएको हुन्छ र हाम्रो हातमा पनि फेरि सङ्क्रमण भएर हामीले हाम्रो आँखा हात अरू ठाउँमा छुँदाखेरि सङ्क्रमणको जोखिम चाहिँ बढ्न सक्छ। यदि हामीले यो मास्क लगाएको बेलामा हाम्रो हातले बाहिर भागमा छुयौँ भने तुरुन्तै हामीले फेरि सेनिटाइज गर्न सक्छौँ। र अब यो मास्कलाई कसरी खोल्ने भने म फेरि यहाँहरूलाई देखाउन गइरहेको छु र मास्क खोल्नुभन्दा अगाडि पनि हामीले हातलाई त्यसै अघिको जस्तै गरेर सेनिटाइज गर्ने। अब यदि हातमा देखिने खालको फोहोरहरू छन् भने हातलाई साबुन पानीले धुनुपर्छ। यदि देखिने फोहोर छ भने अनि देखिने फोहोर नभएको अवस्थामा अथवा साबुन पानी नभएको अवस्थामा हामीले सेनिटाइज गर्न सक्छौँ। र यो मास्क निकाल्दाखेरि अलिकति आफू अलिकति अगाडि झुके पछाडि कतै पनि नछोइकन यो कानको इलास्टिक ब्यान्डलाई यसरी निकाल्ने र निकाले पछाडि हामीले यसरी एउटा प्लास्टिक ब्यागमा राख्ने र यो प्लास्टिक ब्यागलाई यसरी हामीले मुख बन्द गरेर यसलाई ढक्कन भएको डस्टबिनमा हामीले यसरी विसर्जन गर्न सक्छौँ। र यसरी राम्रो व्यवस्थित गरेर हामीले मास्कलाई विसर्जन गर्यौँ भने सङ्क्रमणको जोखिमलाई कम गर्न सक्छौँ। हात धुन्छौ र साबुन पानीले धुन्छु नि, कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि। घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात, कोरोनालाई यसै गरी भगाइदिन्छु म त। घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात, कोरोनालाई यसै गरी भगाइदिन्छु म त। भान्सा छिर्नु अगाडि खाना खानु अगाडि जहाँ त्यही छोएपछि हातले छोपी खोकेपछि हात धुन्छौ र साबुन पानीले धुन्छु नि, कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि। कोरोनाबाट बच्ने 3 उपायहरू: व्यक्ति बीच 2 मिटर टाढा बस्ने, घरबाट बाहिर निस्कँदा मास्क लगाउने र बेला बेलामा साबुन पानीले मिची 20 सेकेन्डसम्म हात धुने। कोरोनाबाट आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ। दर्शकवृन्द, कार्यक्रम स्वस्थ जीवन यहाँहरूले एनटिभी प्लस, एनटिभी कोहलपुर र एनटिभी इटहरीबाट दैनिक रूपमा हेर्दै आउनुभएको छ फरक समयमा। साथै विभिन्न सामाजिक सञ्जालहरू मार्फत पनि यहाँले हेर्न सक्नुहुन्छ। आफूलाई अनुकूल परेको समयमा हामीले बारम्बार भन्दै आएका छौँ। युट्युब मार्फत हेर्न सक्नुहुन्छ, नेपाल टेलिभिजनको मोबाइल एप्लिकेसन मार्फत हेर्न सक्नुहुन्छ, त्यसै गरी नेपाल टेलिभिजनको वेबसाइटमा पनि यहाँहरूले यो कार्यक्रम हेर्न सक्नुहुन्छ। हामी फेसबुकमा पनि जोडिएका छौँ। अनि यहाँले आफ्ना कुनै पनि प्रश्न छन्, जिज्ञासा छन् भने, या कार्यक्रमप्रति कुनै सल्लाह प्रतिक्रिया छन् भने पनि हामीले पठाउन सक्नुहुन्छ। विभिन्न माध्यमहरू प्रयोग गर्न सक्नुहुन्छ। टेलिफोन गर्न सक्नुहुन्छ, एसएमएस गर्न सक्नुहुन्छ, भाइबर मार्फत जोडिन सक्नुहुन्छ, इमेल गर्न सक्नुहुन्छ, कुनै पनि माध्यम प्रयोग गर्न सक्नुहुन्छ। यो यहाँहरूको आफ्नै कार्यक्रम हो। कसरी सम्पर्क गर्ने भन्ने कुरा हामीले स्क्रिनमा देखाइरहेका छौँ।
आउनुहोस् आजको अर्को विषयतिर लागौँ, श्वास प्रश्वास। पछिल्लो समयमा कतिपय युवाहरूमै पनि श्वास प्रश्वास सम्बन्धी समस्याहरू धेरै देखिने गरेका छन्। अहिले कोरोना सङ्क्रमणको यो समयमा त झन् धेरै देखिने गरेको छ। दम, खोकी जस्ता समस्याहरूले धेरै व्यक्तिहरूलाई सताइरहेको छ। छाती सम्बन्धी अन्य समस्याहरू पनि धेरै व्यक्तिहरू देखेका छन्। छाती र श्वास प्रश्वास सम्बन्धी यिनै प्रसङ्गहरूमा आधारित रहेर हामीले एउटा सामग्री तयार पारेका छौँ। डाक्टर सन्तकुमार दाससँग कुराकानी गरेका छौँ हामीले। आउनुहोस् एकैछिन अब कार्यक्रममा यो सामग्री हौ। कोरोना भाइरसले श्वास प्रश्वास प्रणालीमा आक्रमण गर्ने हुँदा दमका बिरामी बढी जोखिममा रहेको मानिन्छ। नेपालमा कोरोना सङ्क्रमित मध्ये अधिकांश श्वास प्रश्वासका बिरामी भएको देखिएको छ। नेपालमा कोरोना सङ्क्रमित मध्ये गम्भीर अवस्थामा रहेकाहरू अधिकांश श्वास प्रश्वासका बिरामी रहेको देखिएको छ। मृत्यु भएका मध्ये धेरैजसो दम, निमोनिया, खोकी जस्ता श्वास प्रश्वास सम्बन्धी बिरामी छन्। कोरोनाको मुख्य लक्षण सुक्खा खोकी पनि हो। सङ्क्रमितमा खोकीबाट समस्या सुरु भएपछि सास फेर्न गाह्रो हुने, ज्वरो आउने र फोक्सोमा निमोनिया हुने गर्दछ। फोक्सोका नलीहरू यस भाइरसका कारण कमजोर भएपछि बिरामीलाई भेन्टिलेटर आवश्यक पर्दछ। गम्भीर स्थिति हुँदा शरीरका अरू अङ्गहरू विफल हुन थाल्छन्। नेपालमा कोरोना सङ्क्रमित मध्ये करिब 20%मा सुक्खा खोकी, श्वास प्रश्वासमा समस्या, ज्वरो लगायतका लक्षण देखिएको छ। छाती रोग विशेषज्ञहरूले पछिल्ला दिनहरूमा श्वास प्रश्वासको समस्या भएका अधिकांश बिरामीको कोरोना सङ्क्रमणपछि मृत्यु भएको भन्दै उनीहरूको लागि विशेष हेरचाह र अक्सिजनसहितको स्वास्थ्य उपचारको व्यवस्था मिलाउन आग्रह गर्दै आएका छन्। सङ्क्रमणबाट जोगिन श्वास प्रश्वास सम्बन्धी बिरामीले अपनाउनु पर्ने सजगताबारे छाती रोग विशेषज्ञ डाक्टर सन्तकुमार दाससँग हामीले संवाद गरेका छौँ। छाती सम्बन्धी रोग भन्नाले हामीले फोक्सो, लङ्समा हुने समस्याहरूलाई हामी साधारण भाषामा छाती रोग भन्छौँ। र यसमा चाहिँ छातीमा चाहिँ हाम्रो फोक्सो पनि हुन्छ, छातीको बाहिरी भागहरू पनि हुन्छ। तर विशेष गरी रोग छाती रोग भन्नाले फोक्सोमा हुने रोगहरूलाई जनाइन्छ। र यसमा सबभन्दा कमन, सबभन्दा बढी देखिने रोग भनेको सिओपिडी हो। सिओपिडी भनेको दीर्घ दम खोकी। दीर्घ दम खोकीमा के हुन्छ भन्दाखेरि बिरामीलाई सधैँ खोकी लागिराख्ने, सास फेर्न गाह्रो भइराख्ने र यो वर्षौँसम्म चलिराख्ने प्रक्रिया हुन्छ। र यो धेरैजसो 40 वर्षभन्दा बढीको मान्छेहरूलाई देखिन्छ। भने अर्को चाहिँ सासको समस्या जुन सिओपिडी भन्दा अलिक कम देखिने अर्को ब्रोङ्कियल अस्थमा भन्छौँ। त्यो भनेको कम उमेरको मान्छेहरूलाई देखिन्छ, युजुअली बच्चाहरूलाई देखिन्छ र केही समयको लागि चाहिँ त्यो हराएर जान्छ। विशेष गरिकन पेरिप्युबर्टल पिरियड भन्छौँ। पेरिप्युबर्टल पिरियड भनेको 13-14 वर्षको वरिपरि 5-7 वर्षको लागि यो हराएर जाने हुन्छ र त्यसपछि फेरि 20 वर्षपछि कसैलाई फेरि देखिन सक्छ, कसैलाई नदेखिन सक्छ। भने यो चाहिँ दोस्रो ब्रोङ्कियल अस्थमा हो। यो सँगसँगै फोक्सोमा हुने अरू अन्य बिमारीहरूमा एउटा इन्टरस्टिसियल लङ डिजिज भन्छौँ। त्यो पनि धेरै नै कमन डिजिज हो र यसमा के हुन्छ फोक्सोको भागहरू सुकेर जाने हुन्छ। र त्यस्तै गरेर अरू फोक्सोको रोगहरूमा जस्तो फोक्सोको ट्युबरकुलोसिस, टिबी, साथसाथै फोक्सोको नलीहरू जुन हाम्रो सासको नलीहरू हुन्छ त्यो चाहिँ डिस्ट्रोय हुने बिमारी हुन्छ जसलाई ब्रोङ्काइटिस भन्छौँ। र यी कमन बिमारीहरू हुन्। र यो सँगसँगै अल्पकालीन थोरै समयको लागि र एक्युट प्रेजेन्टेसन भएको आउने चाहिँ निमोनिया। र यो निमोनिया चाहिँ तपाईँको विभिन्न किसिमको हुनसक्छ। ब्याक्टेरियाले गराएको हुनसक्छ र भाइरलले गराएको हुनसक्छ। जुन कि अहिले हामीले भाइरल निमोनियाहरू अहिले कोभिडको कन्डिसनमा हामी देखिरहेका छौँ। र यिनै कमन बिमारीहरू हुन् फोक्सो सम्बन्धी। डाक्टर साहब, यो छाती सम्बन्धी रोग लागेको कसरी थाहा पाउने? यसका लक्षणहरू कस्ता कस्ता हुन्छन्? छाती सम्बन्धी रोग विभिन्न तरिकाले प्रेजेन्टेसन हुनसक्छ, देखिन सक्छ। सबभन्दा कमन मुख्य रूपमा देखिने भनेको त सास फेर्न गाह्रो हुने नै हो। बिरामीलाई सास फेर्न गाह्रो हुन्छ। सास फेर्न गाह्रो दुई किसिमले हुनसक्छ। बिस्तारै बिस्तारै थोरै थोरै बढ्दै जाने पनि हुनसक्छ वा एकैचोटि सास फेर्न गाह्रो हुनसक्छ। त्यस्तै गरेर खोकी, अर्को लक्षण भनेको खोकी हो, छाती सम्बन्धी रोगको अर्को लक्षण। र त्यसमा चाहिँ कहिलेकाहीँ सुक्खा खोकी मात्रै हुनसक्छ, कहिले चाहिँ खकार सहित आउन सक्छ। तेस्रो प्रेजेन्टेसन भनेको छाती सम्बन्धी रोगको चेस्ट पेन, छाती दुख्ने
र कुनै कुनै बिमारीहरू छाती सम्बन्धी बिमारीहरू छाती दुखेर मात्रै पनि आउन सक्छ। त्यस्तो अवस्थामा हामीलाई मुटुको बिमारीसँग यो झुकिने सम्भावना हुन्छ। र अनि ज्वरो, यदि इन्फेक्सन सङ्क्रमण फोक्सोको सङ्क्रमण भएर आयो भने ज्वरो भएर आउँछ। कहिलेकाहीँ छातीको बिमारीहरू खकारमा रगत भएर देखिन सक्छ, खकारमा रगत मिसिएर आउन सक्छ। यिनै कमन प्रेजेन्टेसनहरू हुन्। छाती सम्बन्धी समस्या भएका रोग भएका बिरामीहरूलाई कोरोना सङ्क्रमण भयो भने जटिलता हुने सम्भावना चाहिँ कतिको हुन्छ? कोभिड अहिले सबभन्दा मुख्य रूपमा पहिलो एट्याक गर्ने छाती नै हो, फोक्सो नै हो। र यसरी यो नाक र मुखको माध्यमबाट भित्र पसिसकेपछि गएर फोक्सोमा गएर बस्छ। यो हाम्रो फोक्सोमा जहाँ कि अक्सिजन र कार्बन डाइअक्साइडको एक्सचेन्ज हुन्छ, हामी अक्सिजन लिन्छौँ, कार्बन डाइअक्साइड फाल्छौँ, त्यहाँ गएर बस्छ र यसले चाहिँ त्यहाँबाट असर सुरु गर्न थाल्छ। र यसको असर भनेको त्यही सास फेर्न गाह्रो हुने र अक्सिजन कम हुने हो। फोक्सो सम्बन्धी बिरामीहरू दीर्घ रोगीहरूलाई पहिलादेखि नै सास फेर्न गाह्रो भइराखेको हुन्छ। साथै अक्सिजन पनि कतिपय दीर्घ दमखोकीहरूलाई नपुगिराखेको अवस्था हुन्छ। त्यस्तो अवस्थामा माथिबाट यो भाइरलले निमोनिया गरिदियो भने, कोभिडले इन्फेक्सन गरिदियो भने त्यो समस्या चाहिँ छिट्टो बिग्रेर जाने सम्भावना हुन्छ। त्यही भएर अरू मान्छेभन्दा फोक्सो सम्बन्धी बिरामीको फरक के छ भन्दाखेरि अरू मान्छेमा बिस्तारै बिस्तारै समस्या बढ्दै जान्छ भने फोक्सोको मान्छेलाई यदि कोभिड लाग्यो भने तुरन्तै हस्पिटल पुग्नुपर्ने अवस्था आउँछ र त्यसको जटिलता पनि धेरै बढी नै हुन्छ। कोरोना सङ्क्रमण भएका बिरामीहरूलाई देखिने लक्षण र छाती रोगीहरूलाई देखिने लक्षणहरू जस्तै श्वास प्रश्वासमा समस्या आउने लगभग उस्तै हुन्छन्। यो कसरी थाहा पाउने? छाती रोगी मात्रै हुन् या कोरोना सङ्क्रमण पनि भएको हो? होइन, यसमा के छ भन्दाखेरि नि कोभिडको मुख्य लक्षण भनेको ज्वरो नै हो, होइन? तर श्वास प्रश्वास समस्या भएको मान्छेमा यदि सङ्क्रमण भएको छैन भने ज्वरो चाहिँ हुँदैन, सास फेर्न गाह्रो मात्रै हुन्छ। यदि ज्वरो आएर 2-4 दिनको, 5 दिनको, 7 दिनको ज्वरो भएर यदि कसैले सास फेर्न गाह्रो भएको छ अहिलेको कन्डिसनमा, हुन त निमोनिया अरू ब्याक्टेरियल निमोनियाहरूले पनि ज्वरो आएरै सास फेर्न गाह्रो गराउँछ, तर अहिलेको सन्दर्भमा यदि कसैलाई ज्वरो आएको छ र सास फेर्न गाह्रो, पहिला जति सास फेर्न गाह्रो हुन्थ्यो त्योभन्दा बढेर आएको छ भने त्यसमा हामीले कोभिड चाहिँ सस्पेक्ट गर्नुपर्ने हुन्छ। र साथसाथै खोकी, युजुअली श्वास प्रश्वास समस्या भएको मान्छेहरूलाई खोकी लाग्यो भने खकार आउने हुन्छ क्या धेरै जसो, तर कोभिडको केसमा खकार आउँदैन, सुक्खा खोकी हुन्छ, होइन? त्यही भएर ज्वरो छ, सुक्खा खोकी छ र सास फेर्न गाह्रो छ भने हामीले चाहिँ कोभिडको लाइनमा चाहिँ हेर्नुपर्ने हुन्छ। भनेपछि यो अब कोरोना पनि दुई प्रकारको, मतलब एउटा लक्षण देखिने र एउटा लक्षण नहुने भनिराखिएको छ, होइन? यो लक्षण नहुनेलाई चाहिँ यी कुनै समस्याहरू आउँदैनन्? अब दुईटा हुन्छ, लक्षण देखिने नदेखिने भन्दा पनि मैले यसलाई के भन्ने गरेको छु, कोरोना सङ्क्रमित र कोरोना बिरामी, बिमारी, कोरोना सङ्क्रमित र कोरोना बिमारी। यदि कुनै व्यक्ति कोरोनाबाट सङ्क्रमित हुनुहुन्छ र लक्षण छैन भने त्यसलाई बिरामी भन्न मिल्दैन, बिरामी हुनलाई लक्षण हुनै पर्छ। त्यही भएर उहाँ चाहिँ कोरोना सङ्क्रमित मात्रै हुनुभयो र सङ्क्रमित मात्रैले हामीले एक्स्ट्रा केही गर्नु पर्दैन। यदि लक्षण नभएकोलाई 10 दिनदेखि 14 दिन आइसोलेसन बस्यो भने नो मेडिसिन, कुनै पनि ट्रिटमेन्ट चाहिँदैन, 14 दिनपछि उहाँले आइसोलेसन ब्रेक गर्न सक्नुहुन्छ। तर लक्षण भएकोलाई चाहिँ कोरोना बिरामी भनिन्छ, बिमारी भनिन्छ र त्यसमा चाहिँ उपचार चाहिन्छ, हस्पिटल भर्ना गर्नुपर्ने के अवस्था आउन सक्छ। सामान्य लक्षण छ भने घरमै उपचार गर्न सकिन्छ, जस्तो खोकी, सामान्य ज्वरो छ भने घरमै उपचार गर्न सकिन्छ। मोडरेट सास फेर्न गाह्रो भयो, अक्सिजनको कमी भयो भने हस्पिटलमा भर्ना गर्नुपर्ने हुन्छ र सिभियर भयो भने त आइसियु नै चाहिने हुन्छ। डाक्टर साहब, यो कोरोना सङ्क्रमण भयो भने चाहिँ फोक्सोमा दाग देखिन्छ भन्छ नि, के यो सत्य हो? सत्य हो, किन भन्दा मैले अघि पनि तपाईँले जुन कोरोना सङ्क्रमित र कोरोना बिरामीको कुरा गर्यो नि, हामीले कोरोना सङ्क्रमित मात्रै हुनुहुन्छ भने युजुअली दाग देखिने सम्भावना हुँदैन, किनभने उसले लक्षण फोक्सोमा असर गर्यो भने लक्षण देखिहाल्छ, लक्षण नदेखिकन फोक्सोमा असर हुने त्यस्तो हुँदैन। तर कसैलाई लक्षण देखिएको छ, सास फेर्न गाह्रो भएको छ, खोकी लागिरहेको छ, ज्वरो आइरहेको छ भने त्यस्तो व्यक्तिमा फोक्सोमा दाग हुने सम्भावना हुन्छ र त्यो दाग भनेको हाम्रो भाषामा फाइब्रोसिस भन्छौँ, मेडिकल भाषामा फाइब्रोसिस भन्छौँ। एक्सरेमा देख्दा त दाग देखिन्छ, दुवैतिरको फोक्सोमा हुन्छ त्यो दाग, तर त्यसलाई हामीले फाइब्रोसिस भन्छौँ, लङ फाइब्रोसिस, पोस्ट कोभिड फाइब्रोसिस भन्छौँ र त्यो चाहिँ लक्षण भएको मान्छेमा धेरै जसोमा देखिन्छ। अब यही पर्सेन्ट, सिभियरमा त लगभग 80% जतिमा देखिन्छ,
जसलाई कोरोना सङ्क्रमित जसलाई सास फेर्न गाह्रो भएर अस्पतालमा भर्ना गर्नु परेको छ भने मोर देन 80%मा त्यो देखिन्छ भने माइल्डमा चाहिँ अब पनि देखिन्छ तर त्यति धेरै चाहिँ देखिँदैन। दीर्घकालीन रोग हुने सम्भावना कतिको हुन्छ? अब यसमा कस्तो छ भने कति छिटो हामीले ट्रिटमेन्ट सुरु गर्यो भन्नेमा फरक पर्छ। यदि कसैले सास फेर्न गाह्रो छ, अक्सिजनको मात्रा कमी हुने बित्तिकै तुरन्तै हामीले ट्रिटमेन्टहरू सुरु गर्यो भने, किनभने अहिले त हामीसँग ट्रिटमेन्ट पनि छ, उपचार पनि छ, कोरोनाको पहिला थिएन, अहिले छ। ट्रिटमेन्ट यदि छिट्टै सुरु गर्यो भने त्यसलाई धेरै बिगार्नबाट हामी रोक्न सक्छौँ, त्यसको बिगार्ने प्रक्रियालाई रोक्न सक्छौँ। तर अलरेडी बिगारिसकेकोलाई हामीले तुरन्तै रिभर्ट ब्याक गर्न सकिँदैन, फर्काउन सकिँदैन। त्यही भएर त्यसमा फरक पर्छ कि बिरामीले कति छिटो उपचार पाएको छ, एक नम्बर कुरा। यदि छिटो उपचार पाएको छ र थोरै 50-60% मात्रै दाग छ भने त्यसले लङ टर्ममा 2 महिना 3 महिनासम्म असर गर्ला, तर लङ टर्ममा त्यसले असर गर्ने सम्भावना धेरै कम हुन्छ। र अहिले ठ्याक्कै त्यो यकिनको साथ भन्न सकिँदैन, किनभने कोरोना भनेको अहिले हामीसँग 6 महिना 7 महिना भयो, तर लक्षण भएको बिरामीहरू देखिएको त 3-4 महिनाभन्दा बढी भएको छैन। पहिलाकोलाई त लक्षणविहीनको थियो। त्यही भएर कतिसम्म असर गर्छ अहिले भन्न सकिँदैन। तर अन्तर्राष्ट्रिय अध्ययनहरूले के देखाएको छ भन्दाखेरि यसले 6 महिना 7 महिनासम्म पनि असर गर्ने हुन्छ। त्योभन्दा बढी 1 वर्षको डाटा त कसैसँग छैन, होइन? त्यही भएर 6-7 महिनासम्ममा असर गर्छ। तर आइसियुमै भर्ना भएको छ, ट्रिटमेन्ट लेट सुरु भएको छ, लामो बिमारी भएको छ, सुधार हुनलाई इम्प्रुभ हुन लामो समय लागेको छ भने पछिसम्म पनि रहन सक्छ भनेर अनुमान गरिएको छ। धूम्रपान, मद्यपान र सुर्तीजन्य पदार्थ सेवन गर्नेहरूको लागि चाहिँ कोरोना सङ्क्रमण भयो भने जटिलता हुने सम्भावना कतिको हुन्छ? त्यो असर गर्छ? अहिले पनि के देखिएको छ भन्दाखेरि कोभिड सङ्क्रमित हुँदैमा सबैलाई सिरियस हुँदैन, 5% मात्रै हस्पिटल भर्ना गर्नुपर्ने 5 देखि 10% छ, होइन? त्यही भएर सबै सिरियस हुँदैन। र जो सिरियस भएको छ त्यसमा धूम्रपान चाहिँ एकदम महत्त्वपूर्ण फ्याक्टरको रूपमा देखिएको छ। जसले धूम्रपान गर्नुहुन्छ, लामो समयसम्म धूम्रपान गरिराख्नु भएको छ, त्यस्ता व्यक्तिहरूमा बढी देखिएको छ सिभियर। के हुन्छ भन्दाखेरि त्यो भाइरस हाम्रो फोक्सोमा पस्ने बित्तिकै हाम्रो फोक्सोको डिफेन्स सुरक्षाले चाहिँ त्यो भाइरसलाई चाहिँ निर्मूल पार्न खोज्छ र त्यो सुरक्षा मेकानिजमहरू हुन्छ हाम्रो फोक्सोमा। र धूम्रपान गर्ने मान्छेहरूको त्यो सुरक्षा मेकानिजम के हुन्छ भन्दाखेरि त्यति शक्तिशाली हुँदैन, क्या इम्पेयर्ड भइसकेको हुन्छ, जसले गर्दा त्यो भाइरससँग लड्न सक्दैन र भाइरसले चाहिँ बढी डिस्ट्रोय गर्न थाल्छ र बढी सिभियर बनाउँछ। छाती सम्बन्धी बिरामीहरूले यो जाडो महिनामा के कुरामा सचेत हुनुपर्छ? अझ अहिले कोभिडको सङ्क्रमणको अवस्था पनि छ। अब पहिलाको पनि उदाहरणहरूले के देखाउँछ भन्दाखेरि जस्तो कि हाम्रो 2009मा स्वाइन फ्लूको यस्तै पेन्डेमिक भएको थियो, होइन? त्यतिखेर पनि लगभग स्वाइन फ्लू पनि चल्यो, होइन? 1 वर्षभन्दा बढी नै चल्यो। त्यसपछि त्यो के भयो भने सिजनलमा गयो र अहिले के देखिन्छ प्रत्येक सिजनमा मात्रै देखिरहेछ स्वाइन फ्लू, पुरै हराएको छैन, होइन? सिजनमा देखिएको छ र यो फ्लूहरूको एउटा नेचर हो, होइन? र यसमा पनि हामीले के अनुमान लगाउन सकिन्छ भन्दाखेरि यो कोरोनामा पनि यो पनि एउटा फ्लू नै हो। फ्लू भनेको यो रेस्पिरेटरी भाइरस नै हो। यसमा के अनुमान लगाउन सकिन्छ भन्दाखेरि यो कोल्ड सिजनमा यसको पिक बढ्न सक्छ, होइन? र अहिले जुन कि देखिराखेको छ युरोपतिर, जहाँ कि एकदमै घटिसकेको अवस्थामा अहिले चिसो सुरु हुने बित्तिकै केसहरू बढ्न थालेको छ युरोपतिर। त्यही भएर हाम्रोमा पनि अब हाम्रो त यसै पनि अहिले पनि पिक छ, धेरै नै केसहरू हामी देखिरहेका छौँ। यो केही दिनसम्म यो चल्लान्, त्यसपछि केही हदसम्म जबकि यो काठमाडौँ अब मान्छेहरू दसैँ तिहारमा काठमाडौँ छोडेर गाउँतिर जब पस्छ त्यति बेलासम्म काठमाडौँमा केही केसहरू कम हुन सक्छ अहिले। तर ती मान्छेहरू फेरि काठमाडौँ तिहार दसैँपछि फर्किएपछि र कोल्ड सिजन सुरु भएपछि एउटा पिक हाम्रो जान्छ, जुन कि अहिलेको पिकभन्दा ठुलो हुनसक्छ त्यो। किनभने हाम्रो छाती सम्बन्धी बिमारीहरू धेरै जसो चिसोसँग सम्बन्धित हुन्छ र चिसो लाग्ने बित्तिकै दम बढिराख्ने, निमोनिया भइहाल्ने, होइन? यी कुराहरू हुने भएकोले छाती सम्बन्धी बिरामीहरू जाडोमा धेरै नै सचेत हुनुपर्छ। र हाम्रो के भन्ने गरिन्थ्यो भन्दाखेरि पहिला अहिले त लोड सेडिङ छैन, पहिला लोड सेडिङ हुन्थ्यो। लोड सेडिङ हुने बित्तिकै बत्ती जान्थ्यो, बत्ती गएपछि मान्छेले चाहिँ हिटरहरू बाल्न पाएन, तातो रुम तताउन पाएन। त्यसले गर्दा दमको लोड सेडिङ हुने बित्तिकै दमको मान्छेहरू बढेर आउने के हस्पिटलहरूमा। त्यही भएर दम बढ्नुको एउटा कारण लोड सेडिङ भनिन्थ्यो, बुकमा होइन फेरि है, हाम्रो सामान्य उसमा। तर अहिले त्यो अवस्था छैन। त्यसले पनि के देखाउँछ भने चिसोसँग दमको मान्छेहरू, फोक्सोको निमोनियाको सङ्क्रमणहरू
सम्बन्धित हुन्छ भनेर। त्यही भएर यसबाट जोगिनुपर्ने एकदमै आवश्यकता हुन्छ। र अहिले कोभिडको सिजन भएको र कोभिड पनि फोक्सोमै असर गर्ने भएकोले अरू मान्छेहरू पनि फोक्सोको मान्छे होइन अरू दमको के अरे फोक्सो दम नभएको मान्छेहरू पनि यी चिसोमा अलिक ध्यान पुर्याउनुपर्छ, न्यानो भएर बस्नुपर्छ, तातो खानेकुराहरू खानुपर्छ, पौष्टिक खाना खानुपर्छ र सबभन्दा मुख्य अहिलेको लागि चाहिने भनेको एडिक्वेट स्लिप, जसलाई हामी एडिक्वेट स्लिप भन्छौँ। आराम जति चाहिन्छ शरीरलाई त्यति रेस्ट गर्नुपर्छ र नियमित व्यायाम। आराम र व्यायाम यो दुईटा कुरा चाहिँ अहिले कोभिडको सन्दर्भमा पनि र अरू फोक्सोको बिरामी र अरू बिमारीको सम्बन्धमा पनि एकदमै जरुरी छ र यो दुईटा कुरामा हामीले ध्यान दिनै पर्छ। नियमित व्यायाम र सही आराम, हैन, यो दुईटामा ध्यान दिनुपर्छ। छाती सम्बन्धी बिरामी हुनेहरूले कस्तो अवस्थामा चाहिँ अनिवार्य रूपमा अस्पताल जानुपर्ने हुन्छ? अब अहिले के देखिएको छ भन्दाखेरि सुरुमा अब त बिस्तारै गर्दैछ। कोभिड पोजिटिभ हुने बित्तिकै जुन कि बिरामी होइन सङ्क्रमित मात्रै हो तिनीहरूले अस्पतालहरू भरिएको थियो, जसले गर्दा जो व्यक्ति बिरामी हुनुहुन्छ जसलाई अक्सिजन चाहिएको छ भर्ना चाहिएको छ त्यो व्यक्तिहरूले बेड नपाउने अवस्था थियो। अहिले त्यसलाई धेरै नै मिनिमाइज गरेको छ र अहिले मलाई लाग्छ सङ्क्रमित मात्रै चाहिँ अस्पतालमा जाँदैन, आइसोलेसन सेन्टरमा जान्छ, होइन। त्यसले गर्दा र जो अहिले आइसोलेसनमा घरमा बसिराख्नु भएको छ सङ्क्रमित मान्छेहरू र अरू समस्या भएको मान्छेहरू 2-3वटा कुराहरूमा ध्यान दिनुपर्ने हुन्छ। तपाईँले चाहिँ घरमा अरू कुरा जुन भने अघि टाइमली खाना खानु पर्यो, व्यायाम गर्नु पर्यो, नियमित आफ्नो शरीरको अनुसार क्षमता अनुसार र आराम गर्नु पर्यो। त्यो बाहेक सबभन्दा इम्पोर्टेन्ट अहिले सबभन्दा जरुरत के भन्दाखेरि त्यस्तो मल्टिपल समस्या भएको कोमोर्बिडिटी भन्छौँ, विभिन्न समस्याहरू भएको मान्छे जो कि कोभिड सङ्क्रमित हुनुहुन्छ, तपाईँले घरमा एउटा अक्सिमिटर पल्स अक्सिमिटर राख्नुहोस्। यो भनेको धेरै इम्पोर्टेन्ट एउटा सानो मेसिन भए पनि अहिले कोभिडको सन्दर्भमा धेरै नै इम्पोर्टेन्ट मेसिन हो यो। पल्स अक्सिमिटर राख्नुहोस्, पल्स नाप्नुहोस्। नर्मली चाहिँ हामीले चाहिँ 93-94 भन्दा बढी हुनुपर्छ, तर हाम्रो फोक्सोको मान्छेहरूलाई दमको मान्छेहरूलाई हामीले 88 भन्दा बढीलाई पनि नर्मल मान्छौँ हामी। यदि त्यो रेन्जभन्दा यदि फोक्सोको दमको बिरामी हुनुहुन्छ र 88 भन्दा कम भइरहेछ भने तपाईँ अस्पताल आउनु पर्यो। अरू मान्छे जो कि अदरवाइज हेल्दी छ फोक्सोको समस्या छैन भने 92 भन्दा तल भइराख्यो भने अस्पताल आउनु पर्ने हो। कोरोना अर्थात् कोभिड-19 को कारण चाहिँ उपचारमा कस्ता चुनौतीहरू देखिएका छन्? अब अहिले अघि पनि एकचोटि मैले भने पहिला त कोरोना आउँदाखेरि उपचार थिएन, मान्छे के हो कसो हो, जसले गर्दा युरोपतिर जहाँ सुरु भयो पहिला वुहानमा धेरै मान्छेहरूको डेथ भयो, होइन। तर अहिलेसम्म आएर यो 6-7 महिनापछि आएर अहिले धेरै किसिमको ट्रायलहरू भयो, अध्ययनहरू भयो, त्यसको आधारमा केही उपचार पद्धतिहरू पनि अहिले आएको छ। त्यसले गर्दा अहिले मोर्टालिटी हाम्रो देशमा अब 1 लाख प्लस भइसक्यो केस, मोर्टालिटी जम्मा 600 समथिङ छ, होइन। त्यो भनेको 1 लाखको लागि कोरोनाको लागि 600 भनेको के पनि हो भने 0.6% हो, होइन। त्यसलाई धेरै मान्न सकिँदैन, त्यो नर्मल युजुअल मोर्टालिटी हो, होइन। इन्डियामै पनि त्यत्रो करोड पुग्न लागिसक्यो, मोर्टालिटी त्यो अनुसार छैन। त्यसले के देखाउँछ भन्दाखेरि उपचार पद्धतिहरू छ र ती उपचार पद्धतिहरूले काम गरिराखेको छ भन्ने देखाउँछ। र अहिले पनि हामीले आइसियूमा भर्ना गरेको मान्छेलाई ती उपचार पद्धतिहरू गरियो भने 3 दिन 4 दिनमा आइसियूबाट बाहिर निकाल्न सकेका छौँ, होइन। तर प्रब्लम के भएको छ भन्दाखेरि अहिले र उपचार पद्धतिहरूमा चाहिँ प्रब्लम दुईवटा कुरा अहिले हामीले देखाएको छौँ, होइन। अब उपचार पद्धतिमा एउटा स्टेरोइड हुन्छ, स्टेरोइड हामी इजिली एभाइलेबल छ, धेरै सस्तो औषधि हो, त्यसमा प्रब्लम छैन। अर्को चाहिने भनेको आवश्यकता परेको बेला हामी प्लाज्मा दिन्छौँ। प्लाज्मा पनि हाम्रो अब यहीँ सङ्क्रमित भएर निको भइसकेका दाजुभाइहरूले डोनेट गरेर दिने हो, त्यसमा पनि प्रब्लम भएन। हामीलाई प्रब्लम कहाँ भएको छ भन्दाखेरि रेमडेसिभिर भने एन्टिभाइरल औषधि छ जसको मार्केटमा सर्टेज छ र खुला मार्केटमा अहिले बिक्री वितरण पनि छैन। र बिरामीले चाहिँ डक्टरले त ल यो औषधि चाहिन्छ लिएर आउनु भन्छ, बिरामीले त्यो स्लिप लिएर काठमाडौँभरि घुमिराखेको छ, होइन। त्यही भएर त्यो औषधिको उपलब्धता चाहिँ सजिलो हुनुपर्छ, होइन। र ब्ल्याकमा किनिराखेको छ। अब 7,000 मार्केटमा पर्ने औषधि अहिले पनि पहिला त 50-60 हजार किनेर हालेर किनेको रहेछ, तर अहिले पनि 15,000-20,000मा चाहिँ त्यो औषधि बिक्री भइरहेछ काठमाडौँ। त्यसलाई सजिलो उपलब्धता भयो भने धेरै मान्छेहरूलाई हामीले टाइमली र सुरुमै छिटो उपचार गर्न सक्छौँ, 1 नम्बर कुरा। अर्को चाहिँ मोनिटरिङ बेडको अभाव।
मोनिटरिङ जहाँ कि राखेर मोनिटर गर्नुपर्ने, यी ट्रिटमेन्टहरू हाल्नुपर्ने त्यस्तो बेडहरूको अभाव छ अहिले। कतिपय अवस्थामा त बिरामी जानै पर्ने हुन्छ होइन, त्यसको व्यवस्थापन चाहिँ कसरी गर्नुभएको छ कोभिडको बिरामीहरूलाई र अन्य बिरामी? हाम्रो अस्पतालमा हजुर, हाम्रो अस्पतालमा त हामीले सुरुदेखि नै कोभिडको लागि छुट्टै बिल्डिङ र नन कोभिडको लागि छुट्टै बिल्डिङ भनेर छुट्याएर हामी सर्भिस दिइराखेका छौँ र हाम्रो रुटिन वार्ड र कोभिड वार्ड छुट्टै छ, रुटिन ओटी र नन कोभिड ओटी र कोभिड ओटी अपरेसन थिएटर छुट्टै छ, कोभिड आइसियू र नन कोभिड आइसियू छुट्टै छ। त्यही भएर हामीले जनरल पेसेन्टहरू पनि हिजोको पनि ओपिडीमा हाम्रो चाहिँ 480 पेसेन्ट आउनुभएको रहेछ जनरल नन कोभिड ओपिडीमा होइन। त्यही भएर पेसेन्ट त आइरहेको छ होइन, किनभने हामीले दुईवटा अलग अलग दुईवटा सिस्टम रन गरिराखेका छौँ टिचिङमा। तर सबै हस्पिटलमा जहाँ कि सानो इन्फ्रास्ट्रक्चर छ, एउटै बिल्डिङमा गरिरहेछ, ती हस्पिटलहरूले त छुट्याउन सक्दैन, सबै व्यवस्था गर्न सक्दैन, दुइटैलाई छुट्टा छुट्टै। त्यही भएर त्यसमा पनि अलिक विचार पुर्याउनु पर्ने हुन्छ कि गभर्मेन्टले। डाक्टर साहब, यहाँ त्रिवी शिक्षण अस्पतालको कोभिड व्यवस्थापन समितिको संयोजक पनि हुनुहुन्छ, यसको नाताले भन्नुपर्दा यहाँले चाहिँ कोभिडका बिरामी अर्थात् सम्पूर्ण जनमानसलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ? सबभन्दा मुख्य सल्लाह भनेको त जुन अहिले हाम्रो गभर्मेन्टले मिनिस्ट्री अफ हेल्थले पनि जुन SMS भनेर सिस्टम सुरुदेखि नै भनिराख्नु भएको छ, SMS, एस भनेको सोसल डिस्टेन्सिङ, जसलाई म सोसल डिस्टेन्सिङ भन्दिनँ, म फिजिकल डिस्टेन्सिङ भन्छु। म आफ्नो सबै इन्टरभ्यूहरूमा फिजिकल डिस्टेन्सिङ, किनभने यो सोसल डिस्टेन्सिङ होइन। तपाईँले 2 मिटर टाढा र म तपाईँ बसे पनि हामी सोसली त डिट्याच त होइन नि त, फिजिकली मात्रै टाढा हो नि। त्यही भएर यो सोसल डिस्टेन्सिङ होइन, युरोपियन वर्ड हो, हामीले यसलाई फिजिकल डिस्टेन्सिङ भन्छौँ। त्यो मेन्टेन गर्नै पर्छ। जुनसुकै ठाउँमा हामी जाँदाखेरि सकभर भएसम्म 2 मिटरको डिस्टेन्स मेन्टेन गर्ने, नभए कम्तीमा 1 मिटरको डिस्टेन्स मेन्टेन गर्नै पर्छ सबै जनताले होइन। त्यसको धेरै नै इम्प्याक्ट छ के ट्रान्समिसनमा। मान्छेले त्यो डिस्टेन्सलाई त्यति महत्त्व दिएको छैन, तर त्यसको धेरै नै इम्प्याक्ट छ ट्रान्समिसनमा होइन। अहिले म र तपाईँ 2 मिटरको डिस्टेन्समा बस्यो भने हामी मास्क नलगाए पनि केही फरक परेन होइन, तर 1 मिटरको भित्रको डिस्टेन्समा बस्यो भने मास्क लगाउनै पर्ने हुन्छ होइन। अनि अर्को मास्क पनि हामीले कम्पलसरी नै युज गर्नुपर्छ होइन। अरू व्यक्तिको नजिकमा हुनुहुन्न, एक्लै हुनुहुन्छ भने जरुरी छैन, कोठामा एक्लै सुत्नु भएको छ भने जरुरी छैन, तर जब तपाईँले अरू व्यक्तिको सम्पर्कमा आउनुहुन्छ त्यतिखेर मास्क लगाउनै पर्छ। धेरै नै यदि 60% मान्छेले सही तरिकाले मास्क लगायो भने यसको चेनलाई ब्रेक गर्न सकिन्छ, जुन कि हामी गर्न सकेका छैनौँ होइन। र सोसल डिस्टेन्सिङ, मास्क र हाइजिन, ह्यान्ड हाइजिन र हात चाहिँ धुने, 3टा कुरा मात्रै सही तरिकाले गर्यो भने यसको उसलाई चाहिँ हामीले स्प्रेडलाई धेरै रोक्न सक्छौँ। र यो हामी सबैले, किनभने लकडाउनमा गएर काम छैन, घर बसेर सधैँ काम छैन, यसलाई न्यू नर्मल भन्छौँ कि नर्मल होइन, पहिलाको जस्तो होइन, सबै कुरो चेन्ज भइसक्यो। तपाईँ सुत्नेदेखि उठ्नेदेखि खानेदेखि एभ्रिथिङ चेन्ज। परिवारमा पनि एउटै टेबलमा तपाईँ 5 जना बसेर किन एकैचोटि खानु, किन खाने बेलामा तपाईँ मास्क त फुकाल्नुहुन्छ, कोही न कोही त सङ्क्रमित होला होइन। त्यही भएर सबै कुरो लाइफस्टाइलै हामीले चेन्ज गर्नुपर्छ के, यो 3टा कुरालाई ध्यानमा राखेर होइन। फिजिकल डिस्टेन्सिङ, मास्क र ह्यान्ड हाइजिनलाई ध्यानमा राखेर आफ्नो उठेदेखि सुत्ने बेलासम्मको लाइफस्टाइल चेन्ज गर्नुपर्छ हामीले। छाती रोगको बिरामीहरू, जुन दीर्घ बिरामीहरू छ, उहाँहरूलाई फोन गर्नुहुन्छ, उहाँहरूले चाहिँ के गर्नु डाक्टर साहब, यस्तो बेलामा त हामी त रिस्क ग्रुपमा पऱ्यो, हामी त हस्पिटल गयो भने कोरोनाले भेट्यो भने त गाह्रो हुन्छ होइन, तपाईँहरू नआउनुहोस्। त उहाँहरूको जुन प्रिस्क्रिप्सन हुन्छ भाइबरमा पठाउनुहुन्छ, म बेलुका गएर हेर्छु, उहाँहरूको रिप्लाई गर्छु कुन मेडिसिन खाने नखाने होइन। त्यसरी गरेर टाढा बसेर बाहिर ननिस्केर छाती रोगको बिरामीहरू चाहिँ सबभन्दा रिस्कमा हुने भएकोले बाहिर चाहिँ निस्किनु भएन होइन। र एकदमै अप्ठ्यारो पर्यो, जुन अघि मैले भने अक्सिजनै पुगेन, सास फेर्न धेरै गाह्रो भयो भन्ने आफ्नो डक्टर, जसलाई नियमित रूपमा, किनभने दीर्घ रोगीहरू त नियमित कुनै न कुनै डक्टरको सम्पर्कमा हुन्छ, आफ्नो डक्टरलाई सम्पर्क गरेर अस्पताल त्यो अनुसार मिलाएर जानुहोस् ताकि सुरक्षित तरिकाले जान सकिन्छ होइन। र मेन कुरो चाहिँ बाहिर निस्किनुहोस् धेरै नचाहिकन, र टाइममा अब अरू जुन अघि मैले भने खानादेखि लिएर सुत्ने बस्ने बानीहरू चाहिँ सबै मिलाउनु पर्ने हुन्छ। कस्ता खालका फलफुल तरकारीहरू खाने? तरकारी त सबभन्दा ग्रिन भेजिटेबल नै बेस्ट हो होइन। ग्रिन भेजिटेबलमा हामीले जुनसुकै यो इन्फेरियर यो सुपेरियर भन्न मिल्दैन, हरियो साग सब्जीहरू तरकारीहरू सबै बिरामी, किनभने यसमा चाहिँ एन्टिअक्सिडेन्ट हुन्छ। एन्टिअक्सिडेन्ट हाम्रो शरीरलाई ताजा र स्वस्थ राख्नलाई चाहिँ महत्त्वपूर्ण एउटा तत्त्व हो होइन। त्यही भएर हरियो साग सब्जीहरू सबै खान मिल्छ। र मिनरल्स, शरीरलाई चाहिने अर्को तत्त्व भनेको मिनरल्सहरू हाम्रो फ्रुट्सबाट आउँछ होइन। त्यही भएर
फ्रुट्समा पनि जस्तो कि स्याउ भयो होइन, एप्पल भयो, बनाना, केरा भयो, यिनीहरू मिनरल्स धेरै बढी हुन्छ। त्यही भएर फलफुल र ग्रिन भेजिटेबलमा चाहिँ मिनरल्स र भएकोले भिटामिन्स र एन्टिअक्सिडेन्ट भएकोले यो चाहिँ हाम्रो शरीरको लागि चाहिँ धेरै नै जरुरी। स्वस्थ रहनकै लागि डाइटमा सामेल गर्नै पर्ने अन्य खानेकुराहरू के हुन्छन्? अन्य खानेकुराहरूमा चाहिँ अब एक्स्ट्रा जुन हाम्रो किचनमा हामी जुन डेली प्रयोग गर्छौँ त्यसमा चाहिँ अब अहिले त इम्युन बुस्टरको रूपमा प्रयोग नाम दिइराखेको छ र त्यो हो पनि होइन, किनभने जस्तो कि बेसारहरू हामी प्रयोग गर्छौँ नै खानेकुराहरूमा होइन, अदुवा प्रयोग गर्छौँ नै, लसुन प्रयोग गर्छौँ होइन, यी कुराहरूले चाहिँ पनि खानामा केही न केही मात्रामा चाहिँ एभ्रिडे हुनुपर्छ। र त्यसपछि गएर जस्तो कि प्रोटिन हामीले दालबाट पाउँछौँ, माछा मासुबाट पाउँछौँ, त्यसमध्ये वा दुधबाट पाउँछौँ, त्यसमध्ये केही कम्पोनेन्ट त्यसको हुनु पर्यो। कार्बोहाइड्रेट त हाम्रो भात रोटी जे खाए पनि आइहाल्छ होइन, र फ्याटको मात्रा चाहिँ कम हुनुपर्छ। मुटुको रोगीहरूले के खाने भन्दा पनि के नखानेमा बढी ध्यान दिनुपर्ने हुन्छ होइन। अब नखानेमा त अब मुटु भनेको बोसोसँग सम्बन्धित हुन्छ, चिल्लो धेरै खानु भएन, खसीको मासुहरू धेरै खानु भएन होइन। त्यसपछि गएर नुन चाहिँ धेरै खानु भएन। नुन भनेको हाम्रो शरीरमा चाहिने तत्त्व हो, तर नुनको मात्रा अलिक बढी भयो भने त्यो उत्तिकै हानिकारक हुन्छ होइन। त्यही भएर नुन चाहिँ एकदम मिनिमम जस्ट स्वादको लागि जति चाहिन्छ त्यति, र एक्स्ट्रा नुन जुन खाने बानी छ नि मान्छेले प्लेटमा राखेर केही उमा हालेर खुर्सानीसँग मिसाएर त्यस्तोहरू प्रयोग गर्नु हुँदैन। नुन भनेको सुगर बिमारी जस्तै खतरा हो त्यो पनि। चिनी चाहिँ किन धेरै खानुहुन्न भनिन्छ? चिनी भनेको ग्लुकोज होइन। ग्लुकोज भनेको के हुन्छ, यसको आफ्नै टक्सिसिटी हुन्छ हाम्रो शरीरमा होइन, जसलाई ग्लुकोटक्सिसिटी भन्छ होइन। र यसले चाहिँ के गर्छ भन्दाखेरि हाम्रो शरीरमा जति हाम्रो सुगर उत्पादन हुन्छ शरीरमा जति खान्छौँ त्यसलाई चाहिँ इन्सुलिनले, शरीरमा भएको इन्सुलिनले चाहिँ त्यसलाई व्यवस्थापन गर्छ होइन, स्टोरेजमा ल्याउँछ। यदि त्यो बढी नै मात्रा ग्लुकोजको भयो भने त्यसले व्यवस्थापन त गर्न सक्दैन, त्यसको लोडभन्दा बढी हुन जान्छ। त्यसले गर्दा त्यो ग्लुकोजले विभिन्न शरीरको अङ्गहरूमा असर गर्न थाल्छ। त्यसले गर्दा चाहिँ हामीले त्यो इन्सुलिनलाई जसले त्यो व्यवस्थापन गर्छ त्यसलाई धेरै लोड नदिउँ होइन। कुनै मान्छेले दिनदिनै काम गरिरहेछ र उसलाई कामभन्दा बढी लोड दियो भने त उसले धान्दैन, त्यसले गर्दा पछि गएर सुगर हुने सम्भावना धेरै हुन्छ। त्यही भएर सुरुदेखि नै हामी ग्लुकोज कम खायो भने त्यो कम लोड पर्छ त्यो इन्सुलिनलाई, जसले गर्दा चाहिँ हामी पछि सुगर हुने सम्भावना चाहिँ धेरै कम हुन्छ। त्यो चिल्लो खानपानले स्वास्थ्यमा कस्तो असर गर्छ? चिल्लोले स्वास्थ्यमा चाहिँ युजुअली असर गर्ने मुटुलाई नै हो चिल्लो खानपानले, किनभने बोसो हुन्छ, बोसो गएर रगत नलीमा बस्छ, रगत नलीमा थुप्रिँदै गएपछि प्लेक बन्छ, त्यसले चाहिँ बाटो ब्लक गर्छ। बाटो ब्लक गरेपछि अनि त्यसपछि रगत सप्लाई नभएर हार्ट एट्याकहरू जुन हामी भन्छौँ नि त्यो हुन जान्छ र त्यसरी मुटुको समस्याहरू गराउँछ। स्वस्थ रहनको लागि शारीरिक व्यायाम चाहिँ कतिको आवश्यक छ? स्वस्थ रहनको लागि शारीरिक व्यायाम चाहिँ धेरै नै महत्त्वपूर्ण कुरा हो र यो नियमित हुनुपर्छ। नियमित रूपमा शारीरिक व्यायाम भनेको ठुल्ठुला एक्सर्साइज गर्ने भनेको होइन, यो नियमित रूपमा आइसोमेट्रिक एक्सर्साइज भनेको शरीरको सबै भागमा एक नासले डिस्ट्रिब्युसन हुने होइन। जस्तो योगाहरू भयो, योगाहरू गर्न सकिन्छ, जगिङ गर्न सकिन्छ, साइक्लिङ भयो होइन, यी कुराहरू चाहिँ आइसोमेट्रिक स्विमिङ भयो, यी कुराहरू चाहिँ आइसोमेट्रिक एक्सर्साइज भयो र यिनीहरूले चाहिँ स्वस्थ रहनलाई चाहिँ धेरै नै मद्दत गर्छ र यसले गर्दा हाम्रो ब्लड प्रेसर, सुगर, कोलेस्ट्रोल, युरिक एसिड विभिन्न कुराहरूलाई नियन्त्रणमा राख्न सकिन्छ। र साथसाथै सबभन्दा बढी यसले नियन्त्रणमा गर्ने भनेको अहिलेको समयमा धेरै मान्छे मानसिक रूपमा तनावमा हुन्छ होइन, स्ट्रेसमा हुन्छ र त्यो नियमित व्यायामले स्ट्रेस रिडक्सन गर्नलाई धेरै नै महत्त्वपूर्ण रोल खेल्छ। स्ट्रेस रिडक्सन हुने बित्तिकै तपाईँको शरीरमा निस्किने हर्मोनहरू, जुन हर्मोनहरू शरीरलाई हानिकारक हुन्छ त्यो हर्मोनहरूको प्रोडक्सन रोकिन सक्छ। नमस्ते, म डाक्टर रोशन पोखरेल, प्रमुख विशेषज्ञ स्वास्थ्य मन्त्रालय। पेसाले म मानसिक रोग विशेषज्ञ हुँ। कोरोना रोग अहिले जुन भयावह रूपमा देखा परेको छ, योसँग हामी डराउनु चाहिँ पर्यो, योसँग हामी सचेत हुनु पर्यो। तर के बुझ्नु पर्यो भने जुन चाहिँ अहिले यसले गर्दाखेरि डर त्रास देखिएको छ,
त्यसलाई चाहिँ नलिकन अगाडि बढ्न सक्यौँ। यो निको हुन्छ। 95 देखि 98% कोरोना भएका व्यक्तिहरू पुरै निको हुन्छन्। नेपालमा त 99% नै निको हुने रेट छ। त्यही भएर निको हुन्छ। लागिहाल्यो भने आत्तिनु पर्दैन। खालि हामीले 3टा चिज SMS भन्छौँ, एउटा सामाजिक दूरी, मास्क लाउने र सेनिटाइज गर्ने अथवा बारम्बार हात धुने गर्न सक्यौँ र आफ्नो व्यवहारमा केही परिवर्तन गर्न सक्यौँ भने कोरोना लाग्दैन। लागिहाल्यो पनि यसको उपचार छैन। अटोमेटिक 14 दिनसम्म तपाईँले आफ्नो व्यवहारमा परिवर्तन गर्न सक्नुभयो र गाह्रो भएको खण्डमा अस्पताल जानुभयो भने यो निको हुन्छ भन्ने सन्देश चाहिँ सबैलाई दिन चाहन्छु। दर्शकवृन्द, हामीले नचाहेर पनि दिनदिनै उच्चारण गर्नुपरेको एउटा शब्द हो कोरोना भाइरस। यसको सङ्क्रमण जुनसुकै बेला जुनसुकै व्यक्तिलाई पनि हुनसक्छ। यो समुदाय स्तरमै पुगिसकेको छ। यसै कुरालाई मध्यनजर गर्दै विभिन्न स्थानीय तहहरूले यसको नियन्त्रणमा आफ्नो हिसाबले पहल गरिरहेका छन्। स्थानीय तहहरूको भूमिका यतिखेर निकै राम्रो पनि देखिएको छ। त्यसैले गर्दा हामीले यो कार्यक्रममा त्यस्ता स्थानीय तहहरूको उदाहरण यहाँ प्रस्तुत पनि गर्ने गरेका छौँ जुन अरूका लागि पनि मार्गदर्शक बन्न सक्छ। त्यसै क्रममा धनकुटा जिल्लाको पाखरीबास नगरपालिकाले चालेका कदमहरूको आज हामी अलिकति चर्चा गर्दैछौँ। त्यहाँका मेयरसँग हामीले कुराकानी गरेका छौँ। कोरोना भाइरसको नियन्त्रणमा पाखरीबास नगरपालिका धनकुटाले कसरी पहल गरेको छ, कसरी सफलता हात पारिएको छ, आउनुहोस् यो कुराकानी एकैछिन हेरौँ। कोरोनाको लागि हामीले यो विश्वव्यापी महामारीको रोकथामको लागि हामीले नगरपालिकाले क्वारेन्टाइन 40 सयको क्वारेन्टाइन स्थापना गऱ्यौँ र चाहिँ हामीले जनचेतनामूलक कार्यक्रमहरू सुरु गरिरहेका छौँ। मास्क, सेनिटाइजर्स लगायतको सामग्रीका साथ हामीले सबै विद्यालयहरूमा वडाहरूमा तल्लो लेभलसम्म हामीले जानकारीमूलक गरेका छौँ। आरटिटी PCR हामीले गरिरहेका छौँ र हामी 5 बेडको कोरोना अस्पताल बनाउने क्रममा छौँ। हामीले जनतालाई कतिसम्म हाम्रो तपाईँको चाहिँ के अरे टोलमा गएर कोरोनाबाट बच्ने गरेका छौँ। स्थानीय पत्र-पत्रिका, स्थानीय मार्फत कार्यक्रम गरेका छौँ। नगरपालिकाले तर्फबाट पनि के अरे काम अनुरोध गरेका छौँ। माइक त्यसको असरबारे हामीले चेतना र स्थानीय सरकारले तपाईँको कोरोनाबाट सचेत सञ्चार माध्यम मार्फत हामीले जनतालाई यो अप्नाउँछ भन्ने हिसाबले लाग्न दिनको लागि हिसाबले त्यो कामहरू गरेका छौँ। कार्यक्रम स्वस्थ जीवन हरेक दिन NTV प्लसबाट बिहान 7 देखि 8 बजेसम्म र पुनः साँझ 5 देखि 6 बजेसम्म, NTV कोहलपुरबाट दिउँसो 1 देखि 2 बजेसम्म र NTV इटहरीबाट दिउँसो 2 देखि 3 बजेसम्म प्रसारण हुने गरेको छ। स्वास्थ्य सम्बन्धी यहाँहरूको कुनै जिज्ञासा या समस्या भएमा हामी सम्बन्धित विज्ञहरूबाट समाधान खोजी कार्यक्रममा प्रसारण गर्नेछौँ। हामीलाई सम्पर्क गर्ने माध्यमहरू यस प्रकार छन्। फोन, SMS तथा भाइबरको लागि 98 43 52 93 97, इमेल swasthjivan@ntv.org.np। यस कार्यक्रमको बारेमा आफ्नो सल्लाह, सुझाव र प्रतिक्रिया पनि यहाँहरूले यिनै माध्यम मार्फत दिन सक्नुहुनेछ। साथै कार्यक्रममा के कस्ता सामग्री, विषय वा विज्ञहरू समेट्नु पर्ला भन्ने विषयमा पनि सुझाव दिन सक्नुहुन्छ। कार्यक्रम यहाँहरूले सामाजिक सञ्जाल मार्फत पनि हेर्न सक्नुहुनेछ। YouTube नेपाल टेलिभिजन, मोबाइल एप्लिकेसन नेपाल टेलिभिजन, फेसबुक facebook.com/neptv2041। नमस्ते, म डाक्टर राजु पङ्गेनी, म छाती रोग विशेषज्ञ। म आज विभिन्न श्वास प्रश्वास रोगसँग सम्बन्धित समस्याहरू र यसमा कोरोनाले गर्दा पार्ने असरहरूको बारेमा बताउँदैछु। यो तपाईँहरूमध्ये जतिलाई पनि
जसलाई पनि यो श्वास प्रश्वाससँग सम्बन्धित दीर्घ रोगहरू छन्, जसलाई COPD, क्रोनिक ब्रोन्काइटिस या ब्रोन्कियल आजमा, या कसैलाई चाहिँ इन्टरस्टिशियल लङ डिजिज या लङ फाइब्रोसिस या पुरानो निमोनिया या टिबीको कारणले यो फोक्सोमा जति पनि समस्याहरू, दीर्घ समस्याहरू छन्, उहाँहरूलाई यदि कोरोना इन्फेक्सन भयो भने यो दीर्घ समस्याको चाहिँ अचानक एट्याकहरू आउन सक्ने सम्भावना रहन्छ। यदि तपाईँहरूमा कुनै यस्तो खालको दीर्घ श्वास प्रश्वाससँग सम्बन्धित समस्याहरू छ भने घरमै सकेसम्म घर बाहिर ननिस्किदिनु होला, घरमै बसिदिनुहोस् र घरभित्रै पनि सकेसम्म आफूलाई फुर्तिलो राख्ने कोसिस गर्नुहोस्। विभिन्न खालको व्यायामहरू गर्न सकिन्छ, घरभित्रै पनि योगाहरू गर्न सकिन्छ। यो श्वास प्रश्वाससँग सम्बन्धित यो फिजियोथेरापी एक्सर्साइजेसहरू पनि गर्न सकिन्छ र सँगसँगै प्रोटिनयुक्त यो पोषिलो आहारहरू पनि गर्दै गर्नु होला। घरमा पनि सकेसम्म आफू बाहिर हिँड्ने आधा घन्टासम्म हिँड्नुभयो भने पनि शरीर अलि फुर्तिलो रहन्छ। र केही समस्या पर्यो, जस्तै सास फेर्न अचानक गाह्रो भयो, ज्वरो आयो, या चाहिँ खकार बाक्लो हुन थाल्यो, खकारमा पहेँलोपना आउन थाल्यो, या खकारमा रगत आउन थाल्यो, कुनै पनि लक्षणहरू देखियो भने चाहिँ नजिकैको स्वास्थ्य चौकीमा स्वास्थ्य कार्यकर्ता या डाक्टरसँग सम्पर्क राख्नु होला। र यदि केही समस्या परेर तपाईँहरूसँग कुनै डाक्टरको नम्बर छ, तपाईँलाई पहिलादेखि देखाइराख्नु भएको डाक्टर हुनुहुन्छ भने उहाँहरूलाई फोनमा सम्पर्क गरेर उहाँहरूसँग सोधेर यो विभिन्न उपायहरू चाहिँ अवलम्बन गर्नु होला। र अर्को चाहिँ यो कोरोनाबाट बच्नको लागि जति पनि हामीले कुराहरू गर्छौँ, सामाजिक दूरी कायम गर्ने, बाहिर हिँड्दाखेरि मास्कको प्रयोग गर्ने, सरसफाइमा ध्यान दिने, यी सबै कुराहरू गरिदिनु होला। यो चाहिँ तपाईँहरू आफू पनि बस्नु होला र सँगसँगै अरूलाई पनि आफ्नो सङ्क्रमण सर्न सक्छ कि भनेर त्यो पनि ख्याल गरिदिनु होला। स्वास्थ्य सम्बन्धी महत्त्वपूर्ण नम्बरहरू। स्वास्थ्य सम्बन्धी कुनै पनि जानकारी र सहयोगका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका हटलाइन नम्बरहरू 1115 र 1133 वा मोबाइल नम्बर 9851 55 839। एम्बुलेन्स सेवाको लागि 102 र 112। वैदेशिक रोजगारीको क्रममा स्वास्थ्यमा समस्या भएमा, अन्य सहयोग वा जानकारी आवश्यक परेमा श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको हटलाइन नम्बर 1141। शान्ति, सुरक्षा र अन्य सहयोगका लागि नेपाल प्रहरीको नम्बर 100। सशस्त्र प्रहरी बलको नम्बर 1114। रगत आवश्यक परेमा ब्लड बैंकको नम्बर 01 42 25 344। सार्वजनिक हितका लागि नेपाल टेलिभिजन। दर्शकवृन्द, हामीले आज विशेष गरी कार्यक्रममा 3वटा प्रसङ्गहरू उठायौँ। त्यसो त बीचबीचमा सामाजिक सन्देशहरू पनि थिए, हामीले सधैँभरि ती राख्ने पनि गरेका छौँ। विश्व हात धुने दिवसको विषयमा कुराकानी गऱ्यौँ, त्यसै गरी श्वास प्रश्वास सम्बन्धी समस्याहरूको विषयमा कुराकानी गऱ्यौँ, अनि एउटा स्थानीय तहले गरेको प्रयासको पनि कुराकानी गऱ्यौँ। हामीलाई विश्वास छ यहाँहरूले आजको यो कार्यक्रमबाट केही पक्कै सिक्नुभयो होला र यो पनि विश्वास छ व्यवहारमा पक्कै पनि उतार्नुहुनेछ। आफूले जानेका कुरा अरूलाई पनि बताउनुहुनेछ। हामी फेरि पनि भन्छौँ, कार्यक्रम सामाजिक सञ्जालहरू मार्फत पनि हेर्न सक्नुहुन्छ। कुनै पनि प्रश्न जिज्ञासा छन् भने पनि राख्न सक्नुहुन्छ। हामीले स्क्रिनमा त्यसका माध्यमहरू बारम्बार देखाइरहेका छौँ। हामीले बिदा हुने बेला हुन लागेको छ। अक्टोबर 15 तारिकमा मात्र होइन, वर्षैभरि हात धुनलाई अल्छी नगरौँ, कन्जुसाइ नगरौँ, किनभने सरुवा रोगहरूबाट बच्ने सबैभन्दा राम्रो उपाय भनेकै हात धुनु हो। विज्ञहरूले त्यसो भन्दै आएका छन्। त्यसमाथि पनि अहिले कोरोना भाइरसको यो सङ्क्रमणको समयमा साबुन पानीले मिची राम्रोसँग नियम पुर्याएर हात धुनु भनेको सावधानीको सबैभन्दा राम्रो उपाय हो, पहिलो उपाय हो भन्दै आएका छन्। हामी पनि यहाँबाट यही नै आग्रह गर्छौँ। स्वस्थ समाजको निर्माण गर्न स्वस्थ जीवन हुनैपर्छ। हामी यहाँहरूको साथमा छौँ। आजलाई बिदा माग्छौँ। आजकै समयमा भोलि फेरि पनि आउँछौँ। हस्त, नमस्ते।